देशैभरि कुलमानको लहर आयो र लोड सेडिङ अन्त्य भयो तर लमजुङेहरूले कुलमान आएको महसुस नै गर्न पाएनन् झ्याप झ्याप बत्ती जान्छ जतिसुकै खेर बिना कारण बिना पूर्व सूचना बत्ती जान्छ भनेर गुनासो गर्नुभयो त्यसरी सरको क्वार्टरमा पनि बत्ती जान्छ नादीसम्म मध्य मर्स्याङदीसम्म जलविद्युत आयोजना भएको यो लमजुङ त्यसरी बत्ती मुनिको अँध्यारो हुनु त भएन सरले कस्तो समन्वयकारी भूमिका खेल्नु यसो यसो सोचौँ त सर त्यहीँ ओरतिर ढलान भइरहेको छ त्यहीँ परतिर केही पनि भइरहेको छैन यसरी त त्यो सडक बनेको हेर्न म लमजुङ आउँदा त बुढो हुने भएन लप्सीकोटबाट यहाँलाई धेरै फोन आयो मलाई लमजुङ आउने बेलामा त्यहाँ चाहिँ तपाईँको पाँच छ वर्ष भएछ बिजुलीका पोलहरू गाडेको पोल गाडेको पाँच वर्ष बिजुली नआउनलाई त्यो के त्यो डमी सजाएको हो सर त्यो डमी पोलहरू गाडेको कस्तो एउटा अफेयर कन्भर्सेसन मैले सुटुक्क सुनेको थिएँ त्यतिखेर चाहिँ सरले यो कोरोनाको यस्तो कहर छ यो सामाजिक सञ्जालमा मनपरी बोल्नेलाई चाहिँ कारवाही हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो म पनि सामाजिक सञ्जालमा बोल्ने गर्छु त्यो सरले कुन अर्थमा भन्नुभएको कस्तालाई चाहिँ कारवाही हुन्छ नागरिक अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ तपाईँ समक्ष आएको छु केही स्थानीय समस्याहरू छन् जुन हामीले दस मिनटको अत्यन्तै छोटो समयमा लमजुङमा फेला पारेका छौँ होइन हामीले हुन त यी प्रश्नहरू मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अथवा मन्त्री सांसद कुनै माननीय ज्यूलाई सोध्नुपर्ने थियो तर अब कतिपय कुरा सरको अधिकार क्षेत्रमा नपर्न सक्छन् तर दुर्भाग्यवश भनौँ सौभाग्यवश नै भनौँ यसलाई प्रदेश सभा चलेको रहेछ उहाँहरू उपलब्ध हुनु भएन त्यस कारणले सर पनि सङ्घीय सरकारको प्रतिनिधिको रूपमा हुनुहुन्छ त्यसैले सरलाई केही प्रश्न सोध्नु जरुरी सम्झेको छु यहाँ केही साथीहरूले कस्तो गुनासो गर्नुभयो भने अहिले कुलमानको पुनर्बहाली गर्ने कि नगर्ने विद्युत प्राधिकरणमा भन्ने देशैभरि विवाद चलिरहेको छ देशैभरि कुलमानको लहर आयो र लोड सेडिङ अन्त्य भयो तर लमजुङेहरूले कुलमान आएको महसुस नै गर्न पाएनन् झ्याप झ्याप बत्ती जान्छ जतिसुकै खेर बिना कारण बिना पूर्व सूचना बत्ती जान्छ भनेर गुनासो गर्नुभयो त्यसरी सरको क्वार्टरमा पनि बत्ती जान्छ सर म पनि यही जिल्लाभित्रै बस्ने भावनाले जान्छ हजुर सरलाई जानकारीमा छ यो कसरी जान्छ यो बत्ती यसरी यो अलिकति प्राविधिक पक्ष पनि हो होइन यद्यपि यहाँ हामीसँग दुईवटा निकायहरू छन् विद्युतको क्षेत्रमा काम गर्ने हजुर एउटा विद्युत प्राधिकरण अन्तर्गत चाहिँ जिल्ला स्तरीय केन्द्रीकरण केन्द्र कार्यालय छ त्यसले चाहिँ ट्रान्समिसन लाइनसम्म ल्याउने र अलिक अरू के अरे 230 केभी 130 केभीहरूबाट चाहिँ विद्युत ल्याउने लगायतको चाहिँ जिल्लासम्म ल्याउने ट्रान्समिसन लाइनसम्म ल्याउने लगायतको काम गर्छ भने हाम्रो जिल्लाभित्र करिब 8 जति विद्युत वितरण चाहिँ उपभोक्ता समितिहरू छन् उपभोक्ता समिति मार्फत नागरिकको घर दैलोसम्म पुर्याउने काम चाहिँ वितरण गर्ने काम चाहिँ उपभोक्ता समितिहरूले गर्छन् त्यो भएको कारणले गर्दा दुईवटा निकाय बिचको अलिक समन्वय नभएको र दुईवटा निकाय बिचको चाहिँ अलिक अन्तर्द्वन्द जस्तो कारणले गर्दा पनि यो समस्या आएको जस्तो लाग्छ र हामी दुइटै पक्षलाई अलिकति समन्वयात्मक रूपमा अगाडि बढायो भने यो समस्याबाट समाधान गर्न सकिन्छ एउटा पक्ष अर्को चाहिँ अलिकति जनतामा आएको अधिकार जस्तै यहाँ अहिले पनि भएको छ केही पालिकाहरूले हामी चाहिँ उपभोक्ता समितिबाट वितरण होइन हामी यहाँनिरको ग्राहक बन्छौँ भनेर उहाँहरू चाहिँ जाने गरी पनि तिनवटा पालिकाले निर्णय पनि गरिसक्नु भएको छ तर त्यो विद्युत उपभोक्ता समितिको चाहिँ विनियममा एउटा प्रावधान रहेछ त्यो उसको चाहिँ सहमति बेगर नेपाल सरकारकोले अर्थात् प्राधिकरणले लगानी गर्न नपाउने भन्ने खालको चाहिँ क्लोज भएको कारण प्रावधान भएको कारणले गर्दा अलिक अप्ठ्यारो परेको छ त्यो कुरा अर्को चाहिँ यहाँ राजनीतिक जीवहरूलाई पनि के लाग्ला भने अब जनतामा आइसकेको अधिकार हो नि त उपभोक्ता समितिहरू भनेको त्यो भनेर जनतामा आएको अधिकार किन चाहिँ फेरि विद्युत प्राधिकरणलाई फर्काउने भन्ने खालको अलिकति स्थानीय स्तरमा पनि राजनीतिक जीवहरूको चाहिँ त्यो बुझाइ भएर पनि हो कि जस्तो लाग्छ त्यसले गर्दा दुइटा पक्षको कारणले गर्दा अलिकति विद्युतमा चाहिँ वितरणमा चाहिँ समस्या छ समयको पाबन्दीलाई ध्यानमा राख्दै एकै झमकमा तिनवटा प्रश्न यहाँ उपभोक्ता समिति विद्युत प्राधिकरणभन्दा बढी शक्तिशाली छ उपभोक्ता समितिमा एउटै व्यक्ति अथवा सीमित समूहको बाहुल्यता छ भन्ने सुनिन्छ यो कति साँचो हो र यदि यो साँचो हो भने यो साँडेको जुदाइमा बाछाको मिचाइ भए जस्तो यसरी यत्रो चाहिँ दोर्दीदेखि लिएर तपाईँको चाहिँ नादीसम्म मध्य मर्स्याङदीसम्म जलविद्युत आयोजना भएको यो लमजुङ यसरी बत्ती मुनिको अँध्यारो हुनु त भएन सरले कस्तो समन्वयकारी भूमिका खेल्नु हुन्छ केही असम्म तपाईँले भनेको कुरा एउटै व्यक्ति अथवा एउटै व्यक्तिहरू पदाधिकारीहरू चाहिँ विभिन्न पद हुँदै चाहिँ अब त्यसमा चाहिँ त्यही यहाँ के अरे उपभोक्ता समितिमा भइराखेको अब प्रमोसन डिमोसन चलिरहेको उहाँहरू तर उहाँहरू पनि मलाई लाग्छ उहाँहरू पनि आफ्नै निर्वाचन पद्धति जुन विनियम छ त्यो विनियम अनुसार चाहिँ उहाँहरू चाहिँ निर्वाचित भएर आएको त्यो प्रक्रिया अनुसार निर्वाचित भएर आएको कारणले गर्दा त्यसरी एउटै व्यक्ति पटक पटक रिपिट भएको कारणले त्यो समस्या भएको जस्तो मलाई लाग्दैन तर के भन्दा उपभोक्ता समिति र मैले अघि पनि भने उपभोक्ता समिति र समितिको काम समितिभित्र प्राविधिक चाहिँ जनशक्ति छैन उहाँहरूले चाहिँ वितरणको मात्रै काम गर्ने भन्नुहुन्छ बन्सिन खोज्नुहुन्छ वितरणको काम हाम्रो
अरू चाहिँ यहाँनिरले गर्ने भन्नुहुन्छ, यहाँनिर चाहिँ होइन ग्राहकको नागरिकको घरसम्म पुर्याउने काम त उहाँहरूको नि, हाम्रो चाहिँ हाम्रो त्योसम्म लाइन ठिक छ भनेर उहाँहरूले भन्थ्यो। गर्दा दुइटा बिचको चाहिँ यो अलिकति प्राविधिक चाहिँ पक्षलाई समन्वय गर्न समन्वयात्मक प्रयास नभएको कारणले नै भएको। त्यसरी चाहिँ उपभोक्ता समितिमा कुनै व्यक्ति अथवा व्यक्ति विशेष आउँदैमा अर्को व्यक्ति आउँदैमा परिवर्तन हुन्छ जस्तो मलाई लाग्यो होइन, तर त्यहाँभित्रको चाहिँ कार्यपद्धति र प्रक्रियामा सुधार गर्ने चाहिँ गर्दैछ। त्यसमा सरको भूमिका कस्तो रहन्छ? उपभोक्ता समिति नै जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता भएका समिति संस्था हुन् र ती संस्थाहरूलाई हेर्ने तिनीहरूको अनुगमन गरेर निश्चित गर्ने काम पनि हामीले गर्छौँ र उहाँहरूको नवीकरण गर्ने लगायतको धेरै संस्थाहरूको चाहिँ नवीकरण हुन सकेको छैन र हामीले चाहिँ त मेरो प्रयास हुनुहुन्छ नि दुइटै पक्षलाई मिलाएर अर्थात् चाहिँ यहाँको नागरिकहरूले मेरो पहिलो कन्सर्न भनेको के हुन्छ भने यहाँका नागरिकले एकदम गुणस्तरीय अरू जिल्लामा जस्तै गुणस्तरीय र एकदम 24 घन्टा चाहिँ बत्तीको चाहिँ समस्या नपरोस्, 24 घन्टा निर्वाध रूपमा चाहिँ बत्ती पाल्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसले गर्दा यहाँनिर र चाहिँ यो विद्युत उपभोक्ता समितिहरू सबैसँग चाहिँ छलफल गरेर यहाँका स्थानीय सरकार अनि प्रदेश सरकारदेखि लिएर चाहिँ सङ्घीय सरकार सबैको समाधानको प्रयासबाट चाहिँ यो विद्युतको समस्या चाहिँ छिटै नै समाधान हुनुपर्छ र नागरिकले चाहिँ एकदम चाहिँ निर्धकका साथ 24 घन्टा चाहिँ विद्युत पावर पाल्न पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने लागेको छ। त्यही अनुसारको अभियानमा लाग्यो। अब एकैचोटि दुईवटा प्रश्न छ एउटै विषयसँग मिल्दा, यो तपाईँको यो मनाङ पर्यटकीय क्षेत्र मनाङको चामे बेसी सहरबाट चामे पुग्ने यो हाइवे यो सडक होइन र चाहिँ तपाईँको यो डुम्रेदेखि बेसी सहर आउने यो सडक, यी दुईवटा सडकको यति विरक्त लाग्दो बिजोग देख्दा सरको कतिको मन दुख्छ सर? जनताको त साह्रै मन दुख्छ, सिडिओ साहबको दुख्छ कि दुख्दैन मन दुख्ने कुरै भने यहीँ नागरिकको सेवा गर्न आएको कारणले मेरो पनि मन दुख्छ र मलाई पनि पटक पटक धेरै तपाईँले जस्तै धेरै गुनासोहरू आउने पनि यही यही क्षेत्रमा पनि हो, यही सन्दर्भमा पनि धेरै गुनासो आउनु भएकोले पक्कै पनि म पनि त्यसबाट त्यो पीडाबाट म पनि टाढा छैन। हजुर, अब पीडा त तपाईँलाई पनि भइरहेको रहेछ तर तपाईँ र ममा फरक त छ नि त, अथवा यहाँ आएका अरू यी मानिसहरू र तपाईँमा त केही फरक छ नि त? पीडा त सबैलाई भइरहेको छ तर तपाईँ त पीडा समाधान गर्नको लागि हो नि त सर होइन र? पीडा समाधान गर्न प्रयास गर्ने पक्षमा के अरे लेभलमा म छु, प्रयास के अरे पीडा समाधान गर्नै सक्ने छु, उहाँ त म अलि पुगिसकेको छैन, तथापि त्यसको प्रयास समन्वय गर्ने हजुर र यसको चाहिँ रिपोर्टिङ गर्ने लगायतको कामहरूमा पुगेँ मैले गरिराखेको छु र यसको चाहिँ अलिकति हाम्रो जुन सार्वजनिक नेपाल सरकारमाबाट भएको जुन सार्वजनिक खरिद प्रक्रिया नियमावलीहरू छ हामीमा भएको अलिकति पद्धति र प्रक्रियाको कारणले गर्दा अलिकति ढिला भएको जस्तो लाग्छ, किनभने अर्को चाहिँ हाम्रो संस्कार पनि छ, हाम्रो चाहिँ कानुनले पनि के भन्छ त भन्दा काम गर्दै जाँदा के कति 5 वर्ष 3 वर्षको ठेक्का लगाउने हाम्रो जुन कानुन छ त्यो भएर 3 वर्षसम्म काम नगरिदिने फेरि काम कानुन अनुसार नियम अनुसार चाहिँ म्याद थप गर्न पाउने जुन चाहिँ हाम्रो पद्धति छ त्यो कारणले गर्दा पनि ठेक्काले चाहिँ काम नगर्ने र म्याद थप्दै जाने परिपाटी छ। त्यसले यसो सोचौँ त सर, त्यही ओरतिर ढलान भइरहेको छ, त्यही परतिर केही पनि भइरहेको छैन, यसरी त त्यो सडक बनेको हेर्न म लमजुङ आउँदा त बुढो हुने भयो नि सर। त्यस्तो होइन त्यो जमा त्यस्तो नलाग्ला, किनभने चरणमा चाहिँ यो कुरा हुनलाई गाह्रो भयो ढिला भयो होइन, कसैको अहिले चाहिँ कति 87 करोड जति चाहिँ केन्द्र सरकारबाट चाहिँ सङ्घीय सरकारबाट बाटोको लागि चाहिँ पैसा पनि छुट्याएर चाहिँ टेन्डरको प्रक्रिया पनि गइसकेको छ, त्यसले गर्दा र अहिले चाहिँ अब सरकारको काम गरेको कारणले र विभिन्न कारणले गर्दा पनि अलिक ताकेता बढी भएको कारणले गर्दा अब चाहिँ त्यसो काम नगर्ने पद्धति भएका अथवा त्यो प्रक्रियामा रहेका चाहिँ ठेकदारहरू काम गर्ने व्यवसायीहरू चाहिँ कानुनभन्दा बाहिर जान सक्नु नभएको कारणले गर्दा बिस्तारै उहाँहरूले पनि यो नागरिकको चाहिँ पीडालाई महसुस गरेर उहाँहरूले चाहिँ काम गर्न अगाडि बढ्नुहुन्छ, त्यसको लागि घर जाउने काम हामी गरिरहेको छौँ, त्यसले गर्दा जतिसक्दो छिटो निर्धारित समयमा नै अब आम नागरिकहरूले चाहिँ यो बाटोको समस्या चाहिँ झेलिराख्नुपर्ने अवस्थाबाट अन्त्य हुन्छ जस्तो लाग्छ। अब अत्यन्तै थोरै प्रश्नहरू छन् सर संक्षिप्तमा, यो लप्सी बोटबाट धेरै फोन आयो मलाई लमजुङ आउने बेलामा, त्यहाँ चाहिँ तपाईँको 5-6 वर्ष भएछ बिजुलीका पोलहरू गाडेको, पोल गाडेको 5 वर्ष बिजुली नआउनलाई त्यो के त्यो डमी सजाएको हो सर, त्यो डमी पोलहरू गाडेको हाम्रो कानुन जुन प्रक्रिया अघि मैले तपाईँलाई भने यहाँनिरले जुन लगानी गर्न नमिल्ने भनेको छ, यहाँनिरले लगानी गरेको ठाउँमा के अरे उपभोक्ता समितिले चाहिँ काम गरेको लगानी गरेको गरे उसको ग्राहक भएको ठाउँमा चाहिँ यहाँनिरले चाहिँ लगानी गर्न नमिल्ने भन्ने जुन चाहिँ हाम्रो चाहिँ प्रावधान छ त्यो विधान नभएको त्यो कारणले गर्दा समस्या पऱ्यो र त्यहाँ हामी छलफल पनि भइसकेको त्यसको बारेमा। अन्त लप्सी बोटवासीले नै नमानेर ढिलो भयो होइन, लप्सी बोटवासीले होइन हाम्रो जुन नेपाल जिल्लाको प्राधिकरणको वितरण केन्द्र र हाम्रो उपभोक्ता समितिहरूका भएका जुन कानुनी प्रावधानहरू छ त्यो प्रावधानको कारणले गर्दा हामीले अप्ठ्यारो पऱ्यो, अब छिटै नै चाहिँ त्यो समस्या समाधान गरेर हामीले चाहिँ त्यहाँ लक्ष्मीपुरवासीहरूले चाहिँ छिटै बिजुली बाल्न पाउने अवस्थाको सिर्जना गर्छ। यो कोरोनाको जुन कहर छ नि यसको व्यवस्थापन तपाईँहरू कसरी गर्दै हुनुहुन्छ? यो लमजुङमा त पिसिआर मेसिन उपलब्ध छैन, टेस्ट कसरी गराउनुहुन्छ, स्वाब सङ्कलन कसरी गर्नुहुन्छ? अहिले हामी 300 भन्दा बढी चाहिँ हामीसँग चाहिँ के अरे सङ्क्रमित भइसकेको छ अवस्था छ होइन, अहिले हामीसँग 70-70 जना चाहिँ सक्रिय सङ्क्रमित हुन्छ, उहाँहरूको हामीले चाहिँ यहाँबाट चाहिँ पालिकामा हामीले चाहिँ स्वास्थ्य शाखा हुन्छ
त्यो मार्फत चाहिँ हामीले चाहिँ स्वाब सङ्कलन गर्छौँ। त्यो स्वाबलाई चाहिँ पोखरा पठाएर त्यहाँबाट परीक्षण गरेर हामीले पोजिटिभ आएको केसलाई चाहिँ जिल्लामै हामीले चाहिँ सबै पालिकासँग समन्वय गरेर हामीले आइसोलेसन स्थापना गरेका छौँ। 400 2400 बेड क्षमताको त्यो आइसोलेसनमा लगेर हामीले राख्ने गरेका छौँ। अरू नेगेटिभ आएको नागरिकहरूलाई पनि केही समय अलिकति सतर्क रहनुहोस्, सजग रहनुहोस् र चाहिँ अहिले आइसोलेसन सेल्फ आइसोलेसनमा बस्नुहोस् भनेर हामीले त्यसरी सजग गरेर समयान्तरको रूपमा चाहिँ नागरिकहरूलाई सूचित गर्ने र नागरिकहरूलाई अलिक सतर्क र सजग भएर बस्नको लागि आग्रह गरेर त्यसरी कोभिडको चाहिँ व्यवस्था गरेर स्वाब सङ्कलन गरेर पोखरामा टेस्ट हुने गरेको। हामीसँग पिसिआर मेसिन हाम्रो जिल्लामा छैन तर हामी लगेर 3-4 दिनमा चाहिँ रिपोर्ट आइसक्ने गरेको छ। हामीले स्वाब सङ्कलन गरेको 3 दिनदेखि 5 दिन, कहिले काहीँ ढिला पनि हुन्छ। अब हजुर, अब अन्तिम प्रश्न सोध्नुभन्दा अगाडि एउटा प्रश्न चाहिँ सोधि नै हाल्न मन लाग्यो सर, विथ ड्यु रेस्पेक्ट। अघि सरको एउटा फोनमा एउटा अफ एयर कन्भर्सेसन मैले सुटुक्क सुनेको थिएँ। त्यतिखेर चाहिँ सरले यो कोरोनाको यस्तो कहर छ, यो सामाजिक सञ्जालमा मन परी बोल्नेलाई चाहिँ कारवाही हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। म पनि सामाजिक सञ्जालमा बोल्ने गर्छु, त्यो सरले कुन अर्थमा भन्नुभएको, कस्तालाई चाहिँ कारवाही रहेको छ? नागरिकको अधिकार पनि हो, कर्तव्य पनि हो, होइन? सामाजिक सञ्जालमा आफ्नो चाहिँ विचार व्यक्त गर्नु पाउने अधिकार पनि छ। त त्यसमा हामीले चाहिँ त्यो संविधानले दिएको ग्यारेन्टी गरेको हक अधिकारमा हामी कुनै लगाउँछौँ। तर कोरोनाको कारणले कोरोनालाई देखाउँदै होइन समाजलाई तोर्सित गराउने, समाजलाई चाहिँ अलिकति भ्रामक अवस्थामा लानेर भयपूर्ण वातावरण सिर्जना गर्ने र त्रास सिर्जना गर्ने खालको गतिविधि गर्न पाइँदैन भनेर चाहिँ कानुन व्यवस्था गरेको कारणले गर्दा सङ्क्रामक रोगहरूअनुसार हामीले केही नागरिकहरू जो नागरिकले चाहिँ अहिले समाजलाई तोर्सित गर्ने जुन चाहिँ कोरोनाबाट सङ्क्रमित भएको नागरिक हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एकदम असाध्यै चाहिँ हेरेको दृष्टिकोणले हेरेर उहाँहरूको घर परिवारलाई समेत घृणा गर्ने त्यस्तो खालको गतिविधि गर्ने नागरिकहरूलाई हामीले कानुनको दायरामा ल्याउँछौँ र केही नागरिकहरूलाई हामीले कारवाही पनि गरेका छौँ। त्यस्तो नागरिक जसले समाजमा चाहिँ भएर वातावरण गर्नुपर्नेमा त्यसको चाहिँ आफ्नो दायित्व पुरा नगरिकन भय सिर्जना गर्न खोज्छ र नागरिकलाई तोर्सित बनाउन खोज्छ, त्यो त्यस्तो नागरिकहरूलाई हामी कारवाहीको दायरामा पनि ल्याउँछौँ। सामाजिक सञ्जाल मन्दिर हो, त्यो मन्दिरबाट कोरोनाको विषयमा जनचेतना फैलाउनेलाई र प्रश्न गर्नेलाई मान राख्नै पर्छ, तर आतंक फैलाउनेलाई जाक्नै पर्छ सर। हाम्रो पूर्ण समर्थन। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। र यहाँले जुन राष्ट्रिय गायिका माया गुरुङलाई जसले 56 वर्षमा नागरिकता प्राप्त गर्नुभएको थियो उहाँलाई जसरी सिफारिस गरेर राष्ट्रपति मार्फत पदक दिलाउनु भयो, यो एउटा असल प्रशासकले गर्ने राष्ट्रभक्त कदमको लागि म फेरि पनि सरप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा सर, जाँदा जाँदै इन्द्रेणी मार्फत आज जतिले पनि सहयोग गर्नुभयो नि तपाईँको जिल्लालाई, तपाईँले प्रशासन सञ्चालन गरिरहेको यो जिल्लाका बाढी पीडित मतलब पहिरो पीडित दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँहरूले आफूले खाई नखाई यो लकडाउनको समयमा विदेशमा पनि धेरैको जागिर गुमेको छ, तर यस्तो अवस्थामा पनि उहाँहरूले सहयोग सङ्कलन गरेर जो इन्द्रेणी मार्फत पठाउनु भएको छ, लमजुङको सिडिओ कृष्ण प्रसाद शर्माको ती सहयोगीहरूलाई सन्देश के छ? म सेवारत रहेको जुन लमजुङ जिल्ला छ, यो जिल्लामा भएको यो अहिलेको असज अवस्थामा बाढी पहिरोले क्षतिग्रस्त भएको अवस्थामा जुन आम नागरिकहरू जुन स्वदेश तथा विदेशमा रहनुभएको नागरिकहरू हुन्छ उहाँहरूले आफ्नो चाहिँ मनलाई चाहिँ एकदम चाहिँ प्रफुल्ल बनाएर यहाँ सहयोग गर्नुपर्छ भन्ने भावना जगाएर जुन चाहिँ सहयोग गर्नुभयो यहाँको चाहिँ दाजुभाइ दिदीबहिनी सबै पीडितहरूलाई, त्यसको लागि म हृदयदेखि र नेपाल सरकारतर्फबाट चाहिँ हार्दिक आभार दिन्छु। असाध्यै धेरै धन्यवाद दिन चाहन्छौँ हामी प्रमुख जिल्ला अधिकारी लमजुङ जिल्लाका कृष्ण प्रसाद शर्मा सरलाई र यहाँका गाउँपालिका अध्यक्ष आदरणीय अर्जुन गुरुङ सरलाई। यो हामी सार्वजनिक सुनवाई वृहत रूपमै गर्ने अपेक्षामा थियौँ, तर अब यो कोरोनाको कहरले पनि अलिकति सम्भव भएन। हामी लमजुङका यी समस्याहरूलाई विस्तृत रूपमा लिएर कुनै दिन सार्वजनिक सुनवाई गर्ने उद्देश्यले इन्द्रेणी टिम लमजुङ आउने नै छ, म यो वचन यहाँहरूलाई दिन चाहन्छु। र त्यति बेला हामी यहाँका प्रशासक ज्यूलाई मात्र नभएर गाउँपालिका अध्यक्षलाई मात्र नभएर समयले साथ दिएमा माननीय सांसदज्यूहरूलाई सम्भव भएसम्म मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई नै जवाफदेही बनाउनेछौँ, म यो पनि वचन दिन चाहन्छु। र लमजुङले लगाइदिएको यो सेतो टिकाको मान राख्नका लागि यहाँका केही समस्याहरू जो हामीले फेला पारेका थियौँ तिनका बारेमा यो प्रश्न प्रति प्रश्न गरियो। इन्द्रेणीमा यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो यहाँहरूले अवश्य लाइक कमेन्ट सेयर र इन्द्रेणी.com सब्सक्राइब गर्न नभुल्नुहोला। साथै इन्द्रेणी बैठक होइन, यो इन्द्रेणी बैठक वृहत रूपमा सुरु हुँदैछ, तर इन्द्रेणी बैठकको यो अंश श्रृङ्खला कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। आजको अङ्कबाट सम्पूर्ण इन्द्रेणी टिमका साथ कार्यक्रम सञ्चालक आदरणीय दाई कृष्ण कणेलप्रति उच्च सम्मान व्यक्त गर्दै अतिथिहरूलाई धन्यवाद दिँदै रमेश प्रसाद आज्ञा चाहन्छ। नमस्कार। अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।